राष्ट्रिय विभूति भन्नाले त्यस्ता व्यक्तिहरू हुन् जसले देश र जनताको भलाइका लागि महत्त्वपूर्ण योगदान पुर्याएका छन्, नेपाललाई विश्व सामु परिचित गराएका छन्। हुन त देश र जनताको भलाइ गर्दै आफ्नो राष्ट्रलाई संसारमाझ परिचित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेपाल आमाका सपुतहरू धेरै नै छन्। तीमध्येका 17 व्यक्तिहरूलाई सरकारले राष्ट्रिय विभूतिको सम्मान प्रदान गरेको छ। आजको भिडियोमा हामी नेपालका 17 राष्ट्रिय विभूतिहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेलमा अलमा थिच्नुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर 1, राजा जनक। राजा जनक प्राचीन मिथिला राज्यका राजा थिए। प्राचीन मिथिला राज्य हालको जनकपुर क्षेत्रमा रहेको थियो। राजा जनकको जन्म त्रेता युगमा नेपालको जनकपुरमा भएको थियो। पौराणिक मान्यता अनुसार राजा जनक भगवान श्रीरामका ससुरा थिए, किनभने राजा जनककी छोरी सीताको विवाह भगवान श्रीरामसँग भएको थियो। राजा जनकलाई राजर्षि पनि भन्ने गरिन्छ। राजा जनक नेपालका राष्ट्रिय विभूति समेत हुन्। नम्बर 2, गौतम बुद्ध। एसियाका तारा, शान्तिका अग्रदूत तथा बौद्ध धर्मका प्रवर्तक र नेपालका राष्ट्रिय विभूति भगवान गौतम बुद्धको जन्म ईसापूर्व 563 मा नेपालको लुम्बिनीमा भएको थियो। गौतम बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम थियो। भगवान गौतम बुद्ध बाल्यकालदेखि नै गम्भीर स्वभावका थिए। यिनलाई हरेक कुराले चिन्तित बनाउने गर्दथ्यो। त्यसैले उनी 29 वर्षको उमेरमा राज्य छोडेर ध्यान गर्न लागे। उनले संसारका 4 आर्य सत्यहरू पत्ता लगाए। ती 4 आर्य सत्यहरूमा संसारमा दुःख छ, दुःखको कारण छ र दुःख निवारणको उपाय छ भन्ने कुरा उनले पत्ता लगाए। गौतम बुद्ध नेपालका राष्ट्रिय विभूति समेत हुन्। नम्बर 3, महागुरु फाल्गुनन्द। महागुरु फाल्गुनन्द किराँत धर्मका धर्मगुरु तथा समाजका सुधारक थिए। यिनको जन्म विक्रम सम्वत 1942 साल कार्तिक 25 गते इलाममा भएको थियो। यिनले किराँत भाषा, लिपि, संस्कार र संस्कृति आदिको उत्थानका निमित्त महत्त्वपूर्ण योगदान दिएका छन्। किराँत धर्मको उत्थानका निमित्त महत्त्वपूर्ण योगदान पुर्याएका महागुरु फाल्गुनन्द नेपालका राष्ट्रिय विभूति समेत हुन्। नम्बर 4, शङ्खधर साखा। शङ्खधर साखा नेपालका राष्ट्रिय विभूति तथा नेपाल सम्बन्धका प्रवर्तक हुन्। शङ्खधर साखालाई नेपाल सरकारले विक्रम सम्वत 2056 साल 8 महिना 13 गते राष्ट्रिय विभूति घोषणा गरेको हो। भनिन्छ शङ्खधर साखा एक समाज सुधारक थिए। यिनले तत्कालीन नेपालीलाई ऋणबाट मुक्ति दिलाएका थिए। शङ्खधर साखा एक व्यापारी थिए। यिनले विक्रम सम्वत 936 मा कान्तिपुर र भातगाउँका जनताहरूको ऋण तिरी नेपाल सम्बन्धको थालनी गरेका थिए। नम्बर 5, सीता। मिथिलाका राजा जनककी छोरी हुन् सीता। उनको विवाह अयोध्याका राजा दशरथका छोरा भगवान श्रीरामसँग भएको थियो। माता सीतालाई जानकी तथा जनक नन्दनी भनेर पनि सम्बोधन गर्ने गरेको पाइन्छ। भगवान मर्यादा पुरुषोत्तम रामकी पत्नी, धर्मानुरागी आदर्श राजा दशरथकी बुहारी र राजर्षि जनककी छोरी सीता नेपाल भूमिकी गरिमामय पुत्री हुन्। माता सीता आदर्श नारीका रूपमा चर्चित छिन्। माता सीता नेपालकी राष्ट्रिय विभूति समेत हुन्। नम्बर 6, अंशु ब्रह्मा। अंशु ब्रह्मा नेपालका लिच्छवीकालीन राजा हुन्। यिनले विक्रम सम्वत 662 देखि 678 सम्म 16 वर्षसम्म शासन गरेका थिए। यिनले बालकको सालनाल काट्ने चलन चलाए। यिनले आफ्नो नाममा सम्बत चलाएका तथा सिक्का समेत निकालेका थिए। यिनले महाराज धिराज र महासामन्त जस्ता पदवी समेत धारण गरेका थिए। त्यस समयमा भारत र तिब्बत नेपालभन्दा शक्तिशाली राज्य थिए। त्यसैले यिनले भारतका सम्राट हर्षवर्धनसँग आफ्नी बहिनीको विवाह र तिब्बतका राजा सुरोङचोङ गोम्पोसँग आफ्नी छोरी भृकुटीको विवाह गराई सन्तुलित सम्बन्ध कायम गरेका थिए। उनी नेपालका राष्ट्रिय विभूति समेत हुन्। नम्बर 7, अरनिको। अरनिको प्रसिद्ध कलाकार तथा नेपालका राष्ट्रिय विभूति हुन्। पाटनमा जन्मेका अरनिको राजा अभय मल्लका पालामा चीनमा गएर विभिन्न मूर्ति तथा मन्दिरहरू बनाएका थिए। अरनिको प्यागोडा शैलीका मन्दिरहरू निर्माण गर्ने एक दक्ष कलाकार हुन्। कलाकार अरनिकोको जन्म सन् 1244 मा पिता लाखाना र माता सुमा खाचीका सन्तानका रूपमा पाटन सहरमा भएको थियो। चीनका तत्कालीन प्रभावशाली सम्राट कुब्ला खाँका राजागुरु पाहासपाले अरनिकोको नेतृत्वमा 80 जना नेपाली शिल्पीहरूलाई चीनमा पुर्याएका थिए। चीनमा गएर अरनिकोले विभिन्न मन्दिर तथा चैत्यहरूको निर्माण गरेका थिए, जसमध्ये यिनले निर्माण गरेको शहीद चैत्य चीनको राजधानी बेजिङमा हालसम्म पनि रहेको छ। कलाकार तथा राष्ट्रिय विभूति अरनिकोले नेपाली वास्तुकला र नेपाली कलाको नेतृत्व गर्दै धातुकला र वास्तुकलालाई तिब्बत र चीनसम्म प्रचार प्रसार गरेका थिए। नम्बर 8, राम शाह। राम शाह गोरखा राज्यका चौथो शाहवंशीय राजा थिए। यिनले 1663 देखि 1690 सम्म 37 वर्षसम्म शासन गरेका थिए। राम शाहले धेरै नै सुधारात्मक कार्यहरू गरेका छन्। यिनले आफ्नो राज्यमा ढक तराजु, मानापाथी आदिको प्रचलन चलाए। त्यस्तै गरेर यिनले नगदमा 10% र जिन्सीमा 25% भन्दा बढी ब्याज दिन नपाउने नियम समेत चलाएका थिए।
त्यस समयमा राम शाहको न्यायप्रियताका कारणले न्याय नपाए गोर्खा जान्नु भन्ने चलन समेत चलेको थियो। राम शाह नेपालका एक राष्ट्रिय विभूति हुन्। नम्बर 9 पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह एक शाहवंशीय राजा हुन्। उनी नेपालका राष्ट्रिय विभूति समेत हुन्। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते गोरखा दरबारमा भएको थियो। यिनले ससाना टुक्रे राज्यहरूमा बाँडिएको नेपाललाई एकीकरण गरेर एउटै देशको सृजना गरेका हुन्। त्यसैले राजा पृथ्वीनारायण शाहलाई राष्ट्रिय निर्माता पनि भनिन्छ। राजा पृथ्वीनारायण शाहको अतुलनीय योगदानका कारणले हालको नेपाल बनेको हो। पृथ्वीनारायण शाह राष्ट्रिय पिता, राष्ट्र निर्माता तथा नेपालका राष्ट्रिय विभूति समेत हुन्। नम्बर 10 त्रिभुवन शाह। त्रिभुवन शाह नेपालका 8औं शाहवंशीय राजा हुन्। उनको शासनकालमा नेपालमा राणा शासन रहेको थियो। यिनले राणा शासन हटाउनका लागि भित्री रूपमा राणा विरोधी आन्दोलनकर्ताहरूलाई सहयोग गरेका थिए। राजा त्रिभुवनले देश र जनताको भलाइका लागि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। त्यसैले उनी नेपालका राष्ट्रिय विभूति समेत हुन्। नम्बर 11 अमरसिंह थापा। अमरसिंह थापा नेपाल अङ्ग्रेज युद्धको समयमा नेपालको पश्चिम किल्लाका सर्वोच्च कमान्डर थिए। उनी निर्भय, पराक्रमी, युद्ध चातुर्य व्यक्ति थिए। नेपाल अङ्ग्रेज युद्धको समयमा उनले सुदूरपश्चिमाञ्चलको रक्षाको जिम्मा पाएका थिए। अमरसिंह थापालाई अङ्ग्रेजतर्फका जनरल अक्टोलीले ठूलो प्रलोभन देखाउँदा पनि उनी त्यस्तो प्रलोभनमा नफसी राष्ट्रिय हितलाई सर्वोपरि ठानी अङ्ग्रेजसँग लडेका थिए। अमरसिंह थापा नेपालका राष्ट्रिय विभूति हुन्। नम्बर 12 बलभद्र कुँवर। बलभद्र कुँवर नेपाली सेनाका एक कप्तान थिए। उनी नेपालका एक राष्ट्रिय विभूति पनि हुन्। उनले देहरादुन बाहिर नालापानीको युद्धमा गोर्खाली सेनाको नेतृत्व गर्दै लडेका थिए। उनले नेपाल अङ्ग्रेज युद्धको समयमा नालापानीको रक्षाको निमित्त नेपालतर्फका करिब 600 जनाको नेतृत्व गर्दै खटेका थिए। नेपाली फौजको तुलनामा लगभग 8 गुणा शक्तिशाली सैनिकको नेतृत्व गरेर आएका अङ्ग्रेज सेनापति जेलेस्पी तथा अन्य धेरै सिपाहीहरू नेपालीको हातबाट मारिए। यस युद्धमा अङ्ग्रेजको ठूलो क्षति भएको थियो। यस युद्धमा नेपालीहरूको हार भए तापनि नेपालीहरूको वीरताको कदर गर्दै हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा सम्मान उपहार भन्ने शिलालेख स्थापित गरी अङ्ग्रेज फौजहरूले सम्मान गरेका थिए। नम्बर 13 भीमसेन थापा। भीमसेन थापा नेपालका पहिलो प्रधानमन्त्री हुन्। उनी नेपालका राष्ट्रिय विभूति समेत हुन्। भीमसेन थापाको प्रधानमन्त्रीत्व कालमा नेपाल राज्यको निकै विस्तार भएको थियो। यिनको पालामा नेपालको पूर्वी सिमाना टिस्टा नदीदेखि पश्चिम सिमाना सतलज नदीसम्म पुगेको थियो। यिनी नेपालका प्रथम प्रधानमन्त्री तथा राष्ट्रिय विभूति समेत हुन्। नम्बर 14 भानुभक्त आचार्य। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 साल असोज 29 गते तनहुँ जिल्लाको रमगामा भएको थियो। यिनले नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिएका छन्। यिनी वाल्मीकि रामायणका अनुवादकका रूपमा समेत परिचित रहेका छन्, किनभने यिनले संस्कृतमा रहेको रामायणलाई नेपाली भाषामा अनुवाद गरेका थिए। यिनका कृतिहरूमा प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा लगायतका अनेकौं कृतिहरू रहेका छन्। भानुभक्त आचार्य नेपाली साहित्यका आदिकवि तथा नेपालका राष्ट्रिय विभूति समेत हुन्। नम्बर 15 मोतीराम भट्ट। मोतीराम भट्ट नेपाली साहित्यका प्रथम गजलकार, जीवनीकार, समालोचक तथा माध्यमिक कलाका प्रवर्तक थिए। उनी थोरै बाँचेर पनि नेपाली साहित्यमा अत्यन्त धेरै योगदान पुर्याउने उनी नेपाली साहित्यका प्रेरक व्यक्तित्व, कुशल नायक र होनहार प्रतिभाका धनी मानिन्छन्। मोतीराम भट्टको जन्म 1923 साल कुशी औँसीका दिन भएको थियो। यिनले 1940 देखि 1976 सम्म नेपाली साहित्यमा श्रृङ्गारिक धारको सुरुवात गरेका थिए। मोतीराम भट्ट नेपाली साहित्यमा भानुभक्त आचार्य पछि आउने सशक्त व्यक्तित्व हुन्। उनले नेपाली साहित्यमा समालोचनाको सुरुवात गरे। भानुभक्त आचार्यको जीवन चरित्रलाई यिनले नै प्रकाशमा ल्याएका हुन्। नम्बर 16 पासाङ लामु शेर्पा। पासाङ लामु शेर्पा विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्ने प्रथम नेपाली महिला हुन्। उनी नेपालकी राष्ट्रिय विभूति समेत हुन्। पासाङ लामु शेर्पाले 2050 साल वैशाख 11 गते सगरमाथाको सफल आरोहण गरेकी थिइन्। उनी सगरमाथाको आरोहण गर्ने विश्वकी 17औं तथा नेपालकी प्रथम महिला हुन्। शेर्पाको निधन आरोहणपछि फर्किने क्रममा भएको थियो। नम्बर 17 भक्ति थापा। भक्ति थापा नेपाली फौजका सरदार थिए। उनी अत्यन्तै वीर, साहसी, निडर तथा देशभक्त नेपाली हुन्। उनी राष्ट्रिय विभूति समेत हुन्। भक्ति थापाले 73 वर्षको उमेरमा नेपाल अङ्ग्रेज युद्धमा देउथलको लडाइँमा नेतृत्व गरेका थिए। उक्त युद्धमा नै उनको मृत्यु समेत भएको थियो। उनको वीरताको कदर गर्दै अङ्ग्रेजहरूले उनको शवलाई पूर्ण सैनिक सम्मानका साथमा फर्काएका थिए। अङ्ग्रेजहरूले उनको सम्मानमा एक स्मारक समेत बनाए, जुन हाल भारतको उत्तराखण्ड राज्यमा अवस्थित रहेको छ। 73 वर्षको वृद्ध उमेरमा नेपाली सेनाको नेतृत्व गर्दै बेलायती तालिम प्राप्त जवान सैनिक फौजमाथि हमला गरेका भक्ति थापा नेपालका एक सच्चा देशभक्तका उदाहरण हुन्। साथीहो, यी थिए नेपालका 17 राष्ट्रिय विभूतिहरू। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त नमस्ते।